तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीहे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालञ्च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम् लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारम् सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीपति श्रीमन्नारायण भगवान भगवान श्रीमन्नारायण का प्रिय भक्तवृन्दहरू, वन्दनीय समस्त आचार्य चरणहरू, समस्त भक्त मण्डलीहरू, श्रीमद् भागवतको रसानुभव गर्ने प्रसङ्गमा अब आज चतुर्थ अध्याय प्रथम स्कन्धको चतुर्थ अध्याय प्रारम्भ हुन्छ। हिजो जो प्रसङ्ग आयो कि यस्तो श्रीमद् भागवत महापुराणलाई राजर्षि परीक्षितलाई निमित्त पारेर व्यासनन्दन श्री सुखदेव स्वामीजीले सुनाइबक्स्यो भन्ने कुरा भएपछि सोहम बस श्रावयिष्यामि यथा भीतम यथा मति, जो सूतजीले सौनकादिहरूलाई प्रतिज्ञा गरिबक्स्यो। भगवान वेदव्यासका सुयोग्य सुपुत्र सुखदेव स्वामीजीले जो दिव्य भागवती कथा
महाभागवत राजर्षि परीक्षितलाई सुनाइ बक्स्यो। यही कथा यथामति यस अकिञ्चनले हजुरलाई सुनाउँछ भनेर कुलपति सूतं बहुरिचः शौनको ब्रवीत इति ब्रुवाणम भनेको हजुरलाई मैले त्यो कुरा सुनाउने छु भनिबक्सिएका। इति ब्रुवाणम इति वदन्तं सूतं संस्तूय दीर्घसत्रिणां मुनीनां मध्ये वृद्धः बहुरिचः कुलपतिः यः शौनकः सः अब्रवीत। इस प्रकारले प्रार्थना गरी बक्सिएका, इस प्रकारले प्रतिज्ञा गरी बक्सिएका सूतजीलाई इति ब्रुवाणम यस्तो भनिबक्सिएका। सूतम सूतजीलाई संस्तुय बडा आदरपूर्वक प्रणाम गरेर उहाँको महिमा गाएर उहाँको स्तुति गाएर दीर्घसत्रिणाम ब्रह्मसत्रमा दीक्षित भइबक्सिएका 88,000 ऋषिहरू मध्ये दीर्घसत्रिणाम मुनीनां मध्ये ब्रह्मसत्रमा दीक्षित भएका 88,000 महाभागवत मुनिहरूका बीचमा वृद्ध ज्ञानले आयुले पनि वृद्ध भइबक्सेका, वयसा पनि वृद्ध, ज्ञानले पनि वृद्ध, दुईटैले वृद्ध भइबक्सेका जो कुलपति बहुरिच ऋग्वेद शाखा भएका जो कुलपति जसका आश्रयमा हजारौं भागवतहरूले सहयोगक्षेम अध्ययन गर्दछन् त्यस्ता कुलपतिजीले अब्रवीत सोधिबक्सियो सूतजीसँग। शौनक उवाच सूत सूत महाभाग वदनो वदतांबर कथां भागवतीं पुण्यां यदाह भगवान् शुकः। सूत सूत हे महाभाग वदतांबर यत् भगवान् शुकः यत् यां भागवतीं कथां भगवान् शुकः आह तां भागवतीं कथां। हे वदतांबर नो वद हे सूतजी। सूत सूत भनेको दुई पटक भनेको आदरपूर्वक हे सूतजी, हे सूतजी, हे महाभाग, हे परम ज्ञानी अखिल तत्त्वज्ञाता, हे वदतांबर वक्ताहरूमा श्रेष्ठ भइबक्सिएका, हे वक्ता शिरोमणि। आज जसलाई पनि बन्दी हालिन्छ तर वास्तवमा वक्ता शिरोमणि यस्ता महापुरुषहरूलाई वक्ता शिरोमणि भनिन्छ। यस्ता हजुरले यत भागवतीं कथां भनेको याम जो भागवती कथालाई भगवान् शुकः ज्ञानवान ज्ञानले युक्त भइबक्सेका सुखदेव स्वामीजीले राजर्षि परीक्षितलाई भनिबक्स्यो ताम भागवतीं कथां। त्यो श्रीमद् भागवत कथा अथवा अर्थात भागवत श्रीमद् भागवत महापुराण द्वारा जो प्रतिपाद्य विषय हो त्यो विषयलाई नो वर्णय नो वद हामीहरूलाई हजुरले वर्णन गरिबक्स्योस् सुनाइबक्स्योस्। हे भगवान् हे सूतजी कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्णः कृतवान् संहितां मुनिः। यहाँ चारवटा प्रश्न छन्। हे भगवान् इयम यो जो भागवत हो यो श्रीमद् भागवती कथा इयम भागवती कथा कस्मिन् युगे प्रवृत्ता केन हेतुना प्रवृत्ता कुतः संचोदितः कस्मिन् स्थाने केन हेतुना कुतः संचोदितः सन् मुनिः कृष्णः मुनिः संहितां कृतवान्। हे भगवान् इयं भागवतीं कथां ई भागवती कथा अथवा यो भागवती कथा जो हो कस्मिन् युगे प्रवृत्ता कुन युगमा यो प्रारम्भ भएको हो अनि कस्मिन् स्थाने प्रवृत्ता कुन स्थानमा यो प्रारम्भ भयो केन हेतुना कुन कारणले प्रवृत्त भइन् यी भागवती कथा अनि कुतः केन संचोदितः
कहाँ कसले प्रेरणा गरेर कसले आज्ञा दिएर कृष्ण मुनि कृष्ण द्वैपायन भगवान वेदव्यासजीले संहिताम कृतवान यो श्रीमद् भागवत पारमहंस संहितालाई रचना गरिबक्सियो त्यो आज्ञा गरिबक्सियोस्। अनि उहाँका सुपुत्र सुखदेव स्वामीजीले सुनाइबक्स्यो भन्ने यो पनि बडा आश्चर्य लाग्दछ। तस्य पुत्रो महायोगी समद्रिङ निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गूढो मूढ इवेयते। तस्य पुत्रः तस्य व्यासस्य पुत्र महायोगी समद्रिङ निर्विकल्पकः एकान्तमतिः उन्निद्रः गूढ़ः मूढ़ इव ईयते। वहाँ का सुपुत्र तस्य भनेको व्यास जी का पुत्र भनेको सुखदेव स्वामीजी महाराज महायोगी योगीहरूमा ज्ञानीहरूमा श्रेष्ठ भइबक्सिन्छ। जसले समद्रिङ समद्रिङ समको अर्थ समदृष्टि समदर्शी समदर्शीको अर्थ के हो सबैलाई समान हेर्नु भने हो कि कसो हो। समया सहित सम माँ भनेकी लक्ष्मी इंदिरा लोकमातामा मया सहित सम तस्मिन् सारा जड़ चेतन जगत लक्ष्मी नारायणले विशिष्ट छ। सिया राममय सब जग जानी करहु प्रणाम जोरी जुग पाणी भने झै त्यस्तो मया सहित सम तस्मिन् लक्ष्मीनारायण विशिष्टे जगति सर्वत्र श्री लक्ष्मीनारायण स्वरूपम पश्यति इति समद्रिक सर्वत्र भगवान को स्वरूपलाई देख्ने भइबक्सिएका यस्ता निर्विकल्पकः जो वास्तवमा यो अलग हो यो अलग हो यो अब्रह्मात्मक हो भन्ने बुद्धि नभएका सबै ब्रह्मात्मक हो सबैमा भगवान विराजमान भइबक्सिन्छ भनेर निर्विकल्पक भेदानुसन्धानले रहित भइबक्सेका एकान्तमति योगीहरू सच्चा सन्तहरू साधकहरू दुनियाँको प्रपञ्चलाई बिर्सेर जहाँ बस्यो त्यही एकान्त अर्थ एकस्मिन् नारायणे मतिः अन्तः एकः नारायणेव अन्तः निर्णय यस्यैति एकान्तमतिः एकमात्र भगवान नारायणमा लक्ष्मी नारायणमा जसको मति छ मन है चंगा कठौती में गंगा भन्ने अनुसार मनलाई पवित्र पारेर जहाँ बस्या छ त्यसैलाई नै आश्रमको परिवेश त्यसैलाई पवित्र तपोवन बनाएको छ। तपोवन कसरी हुन्छ शुद्धाचार तपोवनैक नियतः प्रज्ञान शैलाश्रितः पद्माकान्त पदस्पृहा सुर नदी नित्याभिषेकोज्ज्वलः अध्यात्म श्रुति चिन्तनैक तपसा निर्धूत दोषः पुमान् कस्मै केन गमिष्यते स्थितिमिमां कस्मै च निर्देक्ष्यति। जसको आचार विचार शुद्ध छ त्यो शुद्ध आचार विचार भएको व्यक्ति नै त्यही ठाउँ नै तपोवन हो। आफू जहाँ बस्या छ पवित्र आचरण वाला बन्नु शुद्धाचार तपोवनैक नियतः ज्ञानको पर्वतमा बस्नु अर्थात् ज्ञानको अनुसन्धान गर्नु म भगवानको हुँ भगवान मेरा भइबक्सिन्छ भगवत भागवत आचार्यहरू मेरा भइबक्सिन्छ भन्ने यस्तो ज्ञान रूपी तपोवनमा महायोगी भएर बसिबक्सेका एकान्तमतिः यो शुद्धाचार तपोवनैक नियतः श्लोक अत्यन्त अनुसन्धेय छ। त्यसो हुनाले नित्य गंगा स्नान गर्नु गंगा स्नान गंगा त कहाँ हुनुहुन्छ कहाँ यहाँ कहाँ गंगा भेटिने समय छैन फुर्सद छैन कहाँ गएर गंगा भेटाउने भन्दा गंगा भनेको भगवानको चरणबाट निक्लेकी गंगा भइबक्सिन्छ। त्यसो हुनाले पद्माकान्त पदस्पृहा लक्ष्मी बल्लभ भगवान नारायणको चरण कमल कहिले पाउने होला भगवानको दिव्य चरणको छत्र छायामा कहिले पुग्ने होला भने जस्तो भित्र अत्यन्त तमन्ना अत्यन्त आतुरता
राख्नु त्यही भक्तिको गङ्गामा स्नान गर्नु त्यही नै गङ्गा हो। पद्माकान्त पदस्प्रिया सुर नदी नित्याभिषेकोज्ज्वल, त्यही भगवत चरण कमलको चिन्तन रूपी अभिषेकले उज्जवल हुने त्यही गङ्गा स्नान। अध्यात्म श्रुति चिन्तनैक तपसा, अध्यात्म श्रुति भनेको वेदान्तहरूको चिन्तन गरेर जसले सारा पाप ताप सन्ताप दोषहरूलाई उडाएको छ त्यो कहाँ जान पर्दछ र? जहाँ बस्यो त्यही नै पवित्र भूमि हुने हुनाले त्यस्ता समद्रिङ निर्विकल्पक, बस मस्त मौला भइबक्सिन्थ्यो। त्यस्ता सर्वत्र भगवत अनुसन्धान गरिबक्सिने भएका एकमात्र भगवानमा जसको मन छ, जसको अव्यभिचरित मन छ, स्थिर भक्ति छ, दैचिउरे भक्ति जसको छैन, अनि उन्निद्र सतत जागरुक भइबक्सिन्छ। कस्तो जागरुक भनेको? जहाँ बिउजन पर्ने हो त्यहाँ बिउजी बक्सेको छ, जहाँ सुत्न पर्ने हो त्यहाँ सुति बक्सेको छ। भगवत गीतामा भगवान श्रीकृष्णले आज्ञा गरिबक्सिन्छ, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। उन्निद्र भनेको जागरुक हुनु, उत्तिष्ठ, जाग्रत, प्राप्य वरान निबोधत, उठ बिउज, भगवत विषयमा अत्यन्त जागरुक बन भनेर वेदान्तले भन्छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, योग्य आचार्यहरूका छत्र छायामा गएर म को हुँ, मेरो कर्तव्य के हो त्यसलाई जान्नुहोस् भने अत्यन्त जागरुक भइबक्सिन्छ। वास्तवमा जागरुक या निशा सर्वभूतानां, जो आत्मज्ञानका विषयमा आत्म परमात्मा ज्ञान जो छ त्यस विषय सर्वभूतानां विषय लम्पट संसारी जनहरूको लागि निशा, निशा अन्धकार जस्तै अप्रकाशिका छ। अज्ञानी मायामा मोहित भएका चेतनहरूलाई जुन आत्म विषयिणी ज्ञान बुद्धि जो हो, भगवत विषयिणी बुद्धि अत्यन्त अन्धकार जस्तै अप्रकाशक हुन्छ। त्यस्तो आत्मज्ञानका विषयमा, परमात्मा ज्ञानका विषयमा कस्ता भइबक्सिन्छ? जागरुक भइबक्सिन्छ। तर शब्दादि विषयका विषयमा यस्याम जागृति भूतानि, जुन शब्द स्पर्श आदिमा, कमाना खाना पाखाना आदिमा मस्त छन्, जागेका छन्, त्यस्तो शब्दादि विषयका प्रति जसको यस्याम जागृति भूतानि सा निशा, त्यो शब्दादि विषय अन्धकार जस्तै हुन्छ। कसलाई? पश्यतो मुने, निरन्तर आत्म परमात्माको चिन्तन गर्ने भएका आत्मज्ञान भगवत तत्त्वज्ञ महामुनिहरूलाई संसारका शब्दादि विषयहरू अत्यन्त अन्धकारमय हुन्छन्। त्यस्ता उन्निद्र अत्यन्त जागरुक भइबक्सेका गूढ, आफ्नो महात्म्य नदेखाउने, म ठुलो हुँ नभन्ने, अहङ्कार गरियो त बर्बाद भयो। चाहे जितना ज्ञान हो, चाहे जितना ज्ञान हो, यदि हो वे अभिमान, भोजन के भंडार में मदिरा छीट समान। ब्राह्मणहरूलाई भोजन गराउनु भएर भोजन बनायो, भण्डारमा नाना प्रकारका षड्रसहरू 56 भोग 84 व्यञ्जन बन्यो, तर त्यसमा अलिकता मदिराको छिटा कतै पर्यो भने भागवतहरूले महानुभावहरूले त्यसलाई खाइबक्सिन्न, अशुद्ध भयो भनेर नितान्त परित्याग गरिबक्सिन्छ। त्यसलाई हेर्दा पनि हेरिबक्सिन्छ, छुँदा पनि छोइबक्सिन्छ। जस्तै त्यस्तै चाहिँ बडा सावधान हुन पर्दछ, अहङ्कार नआओस्। त्यस हुनाले गूढ, आफ्नो महत्त्व प्रकाश नगर्ने भएका हाम्रा हजुरबाका नातिले एउटा श्लोक लेखेका छन्, मै हुँ ठुलो नभन अरूले भन्दिए लाजमान। हजुरहरूलाई जीवनसार भन्ने एउटा पुस्तक हातमा पर्यो भने हेरिबक्सेला। मै हुँ ठुलो नभन अरूले भन्दिए लाजमान, हामी भन्दा कति कति ठुला छन् यहाँ विद्यमान। जसले गर्छ क्षणिक धनमा तुच्छ मिथ्याभिमान, त्यसले नै हो हरि र गुरुका पाउमा दिन जान। त्यो अहङ्कारले भगवानका सन्निधिमा जान दिँदैन, तगारो लगाइदिन्छ।
गुरुको सन्निधिमा जान दिँदैन। त्यसो हुनाले गुढ आफ्नो महात्म्यलाई प्रकाश नगर्ने स्वभाव भइबक्सेका मूढ अज्ञानी जस्ता भएका पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासित आफ्नो पाण्डित्य नदेखाउनु, पाण्डित्य देखाएपछि नमस्कारलाई सबैले चमत्कार र नमस्कार गर्दछन्। हुँदाहुँदै आखिरमा जो लक्ष्य हो त्यो लक्ष्यदेखि हामी च्युत भइन्छ। अत्यन्त आवश्यकता परेका ठाउँमा ज्ञानी महानुभावहरूले नितान्त आग्रह गरेका ठाउँमा सुनाइदिनु, नभए त्यसै पटपट पटपट बोल्दै हिँडियो भने भगवत चिन्तनदेखि वञ्चित भइन्छ। त्यस हुनाले मूढ इव इयते अज्ञानी जस्तै देखिनुहुन्छ, अज्ञानी होइन, प्रशस्त परिपूर्ण ज्ञानले युक्त भएर पनि त्यस्ता भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? उत्तम वक्ताका लक्षण दृष्ट्वानुयान्तं ऋषिमात्मजमाप्यनग्नं देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रं तदवीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुंभिदा न तु सुतस्य विवेक्तदृष्टे। पिता नै हुनुभयो तर पिताका सुपुत्र धेरै अगाडि गइबक्सिन्। गुरु गोबर हुन्छन्, कहीँ कहीँ चेला चिनी पनि सक्छन् जस्तै त्यस्तै चाहिँ। यद्यपि वेदव्यास त्यस्ता भइबक्सिन्न। भनाइको अभिप्राय के भने वेदव्यासजीभन्दा धेरै माथि सुखदेव स्वामीजी पिताश्रीकै आशीर्वादले सज्जन वृन्द हो। सच्चा पिता त्यो हुन्छ जुन पिताले मेरा छोराले मलाई जितोस्। पुत्रादिच्छेद पराजयम, पुत्रसँग पराजयको आशा गर्दछन्। महाभारतमा देख्दछौँ अर्जुन पनि आफ्ना छोराहरूसँग पराजित हुँदाखेरि अनि यत्रो नाक बनाइबक्सिन्छ, वाह रच कुनै माईको लाल भने जस्तै शिष्यादिच्छेद पराजय। सद्गुरुले शिष्यसँग आफू पराजित हुन चाहनुहुन्छ भनेको मभन्दा धेरै ज्ञानी होस्, भगवानको स्नेह भक्ति प्रीतिले परिपूर्ण होस्, चाहिबक्सिन्छ। रामानुज स्वामीजीले कुरेश स्वामीजीलाई ओह वाह वाह मेरो शिष्य भनेर विलक्षण शिष्यका सम्बन्धले मेरो पनि मुक्ति हुने भयो भनिबक्सेको हुनाले सुखदेव स्वामीजी त्यस्तै भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? दृष्ट्वा आत्मजम अनुयान्तम अनग्नम ऋषिम अनग्नम दृष्ट्वा देव्यः ह्रिया परिदधु, अर्थात वस्त्राणि परिदधु। सुतस्य दर्शनेन न परिदधु तत् चित्रं वीक्ष्य मुनौ पृच्छति सती श्रीमात्मजमाप्यनग्नं देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रं तदवीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुंभिदा न तु सुतस्य विवेक्तदृष्टेः। विद्युत तरङ्गको अवरोधले गर्दा यहाँ यसमा पनि बाधा भइराखेको छ। आत्मजम अनुयान्तम, आत्मजम भनेको सुखम, अनुयान्तम व्रजन्तम। सुखदेव स्वामीका पछि पछि गइबक्सेका ऋषिम दृष्ट्वा, ऋषि वेदव्यासजीलाई देखेर देव्यः अगाडि अगाडि सुखदेव स्वामीजी गइबक्स्यो। सुखदेव स्वामीजी गइसक्दा अझ पछाडिबाट हे पुत्र भन्दै भन्दै बोलाउँदै बोलाउँदै उच्च स्वरले सुखदेव स्वामीजीको नाम उच्चारण गर्दै हे पुत्र पुत्र भन्दै भन्दै अनुयान्तम पुत्रको पछि पछि दौडिराखेका ऋषिम वीक्ष्य
दृष्टवा ऋषिलाई देखेर देव्यः ऋषि भनेको वेदव्यासी कस्ता अनगम वस्त्र परिधान गरिबक्सेका ऋषिम दृष्टवा ऋषिलाई देखेर वेदव्यासीलाई देखेर देव्यः देवीहरूले हेरिया परिदधु लाज मानेर उहाँहरूले पहिल्यै कपडा लगाइबक्स्यो उहाँलाई टाढेबाट देखेर वस्त्र लगाइबक्स्यो सेतै फुलेका पितृ भएका वेदव्यासीलाई देखेर अप्सराहरूले बक्सिन्थ्यो उहाँहरूले तत्काल कपडा लगाइबक्स्यो अनि त्यही बाटो आइबक्स्यो वेदव्यासजी उहाँले भनिबक्सिन्छ मेरो छोरो यही बाटो गयो मस्त यिनीहरू जलखार गरिराखेका थिए जो मस्त मौला मेरो छोरो जवान उसलाई देखेर यिनीहरूले कपडा लगाएनन् म सेतै फुलेको पितृ भएको म बुढालाई देखेर यिनीहरूले कपडा लगाए किन यस्तो गरेका हुन् भनेर उहाँलाई सन्देह भयो आश्चर्य लाग्यो छक्क परिबक्स्यो र तद्वीक्ष त्यो देखेर पृच्छति सती मुनौ पृच्छति सती वेदव्यासीले सोधेका अवस्थामा अप्सरसः देव्यः जगदुः देवीहरूले उत्तर दिइबक्स्यो कि प्रभो तब स्त्री पुंभुदा अस्ति हजुरको यो स्त्री हो यो पुरुष हो भन्ने भेद छ तर विविक्त दृष्टि माने विलक्षण भगवानमा जसको दृष्टि छ विविक्ति भनेको प्रकृति र पुरुषभन्दा विलक्षण भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान भएर त्यस्ता परमात्मामा जसको दृष्टि छ कस्तो दृष्टि उहाँको दृष्टि हेर्नुहोस् भगवानले कृपा गरिबक्स्यो भने जसलाई भगवानको दिव्य अनुग्रह हुन्छ भगवानले गीतामा भनिबक्सिन्छ तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम मसँग नित्य संश्लेष चाहने भएका त्यस्ता मेरा प्यारा भक्तहरूलाई बुद्धियोगम ददामि कसरी दिन्छु त प्रेमले दिन्छु प्रीतिपूर्वकम बुद्धियोगम ददामि प्रीतिपूर्वकम भजताम होइन भाष्यकार रामानुज स्वामीले भनिबक्सिन्छ भजतामको त त्यसको अर्थ नै प्रीतिपूर्वक भनु ध्यानम भक्ति भनेको छ प्रेमले सम्झनुलाई नै भक्ति भनिन्छ भजताम भनेको प्रेमपूर्वक सम्झनु अनि प्रीतिपूर्वकम ददामि भनेको के हो त भनेको प्रीतिपूर्वकम भजताममा अन्वय हुँदैन त्यस्ता मसँग नित्य संश्लेष चाहने भएका महानुभावहरूलाई मैले प्रीतिपूर्वकमा अत्यन्त आदरपूर्वक उत्तम पात्र मैले भेटेँ भनेर बुद्धियोगम ददामि मैले नै बुद्धियोग दिन्छु येन जुन बुद्धियोगद्वारा ते माम उपयान्ति तिनीहरूले मलाई प्राप्त गर्न सक्छन् त्यो बुद्धियोगले के हुन्छ त्यसैमा अगाडि भगवानले श्लोक भनिबक्सिन्छ तेषाम् एवानुकम्पार्थम् अहम् अज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता तिनै व्यक्तिलाई जसले मेरो नित्य संश्लेष चाहन्छन् कति नछुटिकन मेरो साथमा नित्य प्रगाढ संश्लेष चाहन्छन् तिनै मेरा प्यारा भक्तहरूलाई मैले के गर्दछु तेषामेव अनुकम्पार्थम अहम अज्ञानजं तम तिनको अज्ञान रूपी जो अंधकार हो विषय प्रावण्य रूपी अंधकार हो त्यसलाई आत्मभावस्थ उनका मनमा विषय भएर मन जता जता जान्छ त्यही भगवान देखिनुहुन्छ भगवानले कृपा गरेपछि सज्जन वृन्द यस विषयमा एउटा अत्यन्त मननीय श्लोक लाग्दछ देवघाट श्री लक्ष्मीनारायण मन्दिरका संस्थापक परम पूज्य वीतराग विरक्त शिरोमणि संत शिरोमणि स्वनाम धन्य अनंत श्री विभूषित श्री जनार्दनाचार्य स्वामीजीको एउटा श्लोक यसले देखाएको थियो त्यसलाई अब यसले भन्न केही यताउता व्यतिक्रम भए पनि भाव त्यही दगुर छ मेरो मनयो जता जता दगुर छ मेरो मनयो जता जता श्री कृष्ण जी श्री कृष्ण नै देखु सधैँ त्यता त्यता श्री कृष्ण नै देखु सधैँ उता उता
ढल्कन्छ मेरो शिरयो जता जता, ढल्किन्छ मेरो शिरयो जता जता, श्री कृष्ण कै पाउरहुन् त्यता त्यता। प्रत्येक इन्द्रियका वृत्तिमा भगवान नै विषय भएर रहिबक्सिन्छ, जसलाई कृपा गरिबक्सिन्छ। त्यस हुनाले विविक्त दृष्टि जहाँ जहाँ उहाँका नजर जान्छन् त्यहाँ त्यहाँ भगवानलाई देखिबक्सिएको छ। त्यस हुनाले भगवत दर्शन जसको भइराखेछ उहाँसँग के को लज्जा त? ज्ञानी व्यक्तिले दाउरामा बलेको आगोलाई देखेर टेढो आगो सोझो आगो भन्दैन, आगै हो अग्नि भन्दछ। दाउराको विकारलाई उले आत्मसात गर्दैन, अपितु आगो आगो भन्छ। जस्तै त्यस्तै चाहिँ स्त्री पुरुष रूपमा उही एउटै भगवान नारायण नै सियाराममय देखिनु भएको छ भन्दै सर्वत्र यत्किञ्च भूतम प्रणमेदनन्य त्यो भावनाले हिँड्ने भएका भगवान नाममा मग्न भएका सुखदेव स्वामीलाई देखेर हामीलाई लज्जा लागेन। लज्जा वृक्षसँग कसैलाई लज्जा हुन्छ? त्यस्तै चाहिँ वृक्षैव स्तब्ध गूढ मूढ भइबक्सेका उहाँलाई देखेर भगवदे कनिष्ठ सर्वत्र भगवत दर्शन गर्ने भएका भागवतहरूको लक्षणमा भागवतको 11 स्कन्धमा आउँछ, जसले सर्वत्र भगवानलाई देख्छ त्यो सबै भागवतोत्तम। तर जसले भेद गर्दछ ईश्वरे तदधीनेषु बालिशेषु दिशस्सु च प्रेम मैत्री कृपा उपेक्षा यह करोति स मध्यम। ईश्वरमा प्रेम, ईश्वरका भक्तमा मैत्री अनि ईश्वरे तदधीनेषु बालिशेषु अज्ञानीहरूमा कृपा, सत् दुश्मनहरूमा उपेक्षा, त्यसले भेद देख्यो। यो भगवान हो, यो भगवान होइन, यो भक्त हो। भगवान होइन भक्त पनि भगवान। भक्तका भित्र त झन् भगवान विराजमान भइबक्सिन्छ। जङ्गम श्री विमानानि हृदयानि मनीषिणा। त्यसो भने त्यस्तो ज्ञान भएका सुखदेव स्वामीजीले सर्वत्र भगवत दर्शन मात्र गरिबक्सिन्छ। ऐतदात्मविदगुं सर्वम, सबै भगवान नै सबैको आत्मा भगवान भइबक्सिन्छ। सर्वम विष्णुमयम जगत। त्यस हुनाले उहाँलाई देखेर हामीहरूलाई लज्जा लागेन, हामीहरूले वस्त्र परिधान गरेनौँ। हजुरलाई यो स्त्री हो, यो पुरुष हो, यो बालक हो, यो वृद्ध हो भनेर शरीरका विकारमा प्रकृतिका आकृतिमा हजुरको दृष्टि भयो। त्यो सबैलाई व्याप्त गर्ने भएका प्रकृति पुरुषका स्वामीमा हजुरको दृष्टि भएन र छ हजुरको दृष्टि, त्यस्तो होइन। तर हजुरले यी भेदलाई हेरेको हुनाले हामीहरूलाई लज्जा लाग्यो र हामीले वस्त्र धारण गऱ्यौँ। हजुरको जस्तो विविक्त दृष्टि सर्वत्र भगवत दर्शन गर्ने भएका तस्य सुतस्य हजुरका पुत्र सुखदेव स्वामीको त्यस्तो त्रिपुम भेद न अस्ति छैन र हामीले उहाँहरूलाई देखेर वस्त्र लगाएनौँ, हजुरलाई देखेर लगायौँ भनिएका त्यस्ता सुखदेव स्वामीजी, त्यस्ता मस्त मौला। उहाँलाई कसरी पूर्ववासीहरूले चिने? कस्तो भइबक्सिन्थ्यो? कथमालक्षितः पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्तमूक जडवद विचरन् गजसाह्वये। कुरुजाङ्गलान् देशान् सम्प्राप्तः गजसाह्वये सम्प्राप्तः उन्मत्तमूक जडवद विचरन् गजसाह्वये सम्प्राप्तः शुकः पौरैः कथमालक्षितः। कुरुजाङ्गल देशमा पुगिबक्सेका, कुरुजाङ्गलान देशान सम्प्राप्त, कुरुजाङ्गल देशमा पुगिबक्सेका गजसाह्वये भनेको हस्तिनापुरमा आइबक्सेका जो उन्मत्त मुख जडवद विचरण। उन्मत्त भनेको पागल जस्तो, मुख भनेको लाटो जस्तो, जड भनेको जड जस्तै त्यस प्रकारले विचरण गरिबक्सिने भएका त्यस्ता ती सुखदेव स्वामीजीलाई पौरैः कथम आलक्षित। ती सुखदेव स्वामीजी नगरवासीहरूले कस्तो सम्झे, कसरी उनीहरूले जाने, कसरी उनीहरूले चिने?
र त्यस्ता महापुरुष मान सम्मानदेखि मान अपमानदेखि पर भइबक्सेका एकान्तमति उन्निद्र भइबक्सेका उहाँको र राजा परीक्षितको कसरी भेट भयो र यस्तो विशाल ग्रन्थ कसरी, किनभने कथं वा पाण्डवेयस्य राजर्षेर्मुनिना सह संवादः समभूत्तात यत्रैषा सात्वती श्रुति। हे तात, हे आदरणीय सूत जी, यत्र जुन संवादमा जुन चर्चामा ऐसा सात्वती श्रुति समभूत, यो सात्वती भनेको सात इति सुख इति सात, तदवान तदवती सात्वती भनेको परमात्माले युक्त भएको भगवत स्वरूपको जहाँ परिपूर्ण प्रतिपादन छ, भगवत विषयले प्रतिपाद्य छ जुन ग्रन्थको, त्यस्तो श्रुति भनेको वेद तुल्य भएकी यो परमहंस संहितामा पाण्डवेयस्य पाण्डु वंशका पाण्डुका प्रपौत्र पाण्डवहरूका पौत्र अभिमन्युका पुत्र त्यस्ता पाण्डवेयस्य पाण्डुहरूका प्रपौत्र भई पाण्डुका प्रपौत्र पाण्डवका पौत्र भइबक्सेका अर्थात् पाण्डु कुलमा जन्मिबक्सेका राजर्षि परीक्षितका साथमा मुनिना सह संवादः कथं वा अभूत। मुनि सुखदेव स्वामीजीका साथमा राजर्षि परीक्षितको संवाद कसरी भयो, कहाँ भेटघाट भए। सुखदेव स्वामीजी त कसैका घरमा भिक्षाटनको लागि गए पनि उसले आदर गर्यो भने एक गाई दुहुने बेलासम्म मात्र रहिबक्सिन्छ। सगोदो हनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थीकुर्वंस्तदाश्रमान् तदाश्रमम् गृहेषु गृहमेधिनाम्, गृहमेधि भनेको गृहे मेधा येषां तेषां गृहमेधि तेषां गृहमेधिनाम्। गृहमेधि भनेको त्रिवर्गमा बुद्धि भएका, गृह भनेको धर्म अर्थ काम त्रिवर्गमा बुद्धि भएका अर्थात् संसारी गृहस्थीहरूका जो धर्म अर्थ काम त्यति परायण भइबक्सिन्छ, वैदिक कर्म गरिबक्सिन्छ, त्यस्ताहरूका घरमा पनि उहाँ गइबक्सिन्थ्यो केको लागि, पवित्र गराउनको लागि। तदाश्रमम पवित्रीकुर्वन्, तिनीहरूको आश्रमलाई पवित्र गर्दै तीर्थीकुर्वन्, अरे तीर्थीकुर्वन् भनेको पवित्रीकुर्वन्। स महाभाग शुकः गृहमेधिनां गृहेषु तेषां गृहान् तीर्थीकुर्वन् गोदोहनमात्रं हि अवेक्षते। त्यति गाई दुहुने बेला मात्र रहने भएका उहाँले गाई दुहुने बेला भनेको 5-7 मिनट त्यति बेला पनि यदि उनीहरूले आदर गरे भने त्यहाँ उभिने, तिनीहरूको घर पवित्र पार्दै, त्यहाँभन्दा बढी जो दे उसका भी भला जो ना दे उसका भी भला, राम नाम जपते हुए ये तो चला भनेर हिँड्दिन् त्यस्ता महात्मा सुखदेव स्वामीजी कसरी एउटा राजर्षि परीक्षितका सामने यत्रो विस्तारमय ग्रन्थलाई 7-7 दिनसम्म सुनाइबक्स्यो त। किनभने स गोदोहन मात्रं हि सह सुखदेवः गृहेषु गृहमेधिनां, गृहस्थीहरू जो गृहमेधा हुन् तिनीहरूको घरमा, तदाश्रमम तिनीहरूको आश्रमलाई तीर्थीकुर्वन् भनेको पवित्र गर्दा छँदा, पवित्र गर्दै महात्माहरूको चरणकमलले पवित्र हुन्छ। यदि सत्पुरुषहरू महाभागवत वैष्णवजनहरूको चरण पर्दैन भने गगनचुम्बी हाम्रा बडा बडा विशाल विशाल भवन भए पनि त्यो बन्नै हुन्छ। त्यस हुनाले महापुरुषको चरणले, चरण प्रक्षालनले, चरणका रजले जुन घर पवित्र हुँदैन, यन्मनीषि पदां भोजा रजः कणपवित्रितं तदेव भवनं नो चेत् भकारस्तत्र लुप्यते। महापुरुषको चरण कमल पर्यो भने
त्यो भवनको भवन नाम सही हुन्छ, सार्थक हुन्छ, सुरक्षित हुन्छ, भवन सुरक्षित हुन्छ, नभए त्यो एउटा खण्डहर, एउटा अवशेष जहाँ भूत प्रेतहरू बस्ने त्यो वन हुन्छ। त्यस हुनाले न विप्रपादोदक पंकिलानि न वेद वाक्य ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि भनेको हुनाले महापुरुषहरू कसैका घरमा गइबक्सिन्छ भने यो सम्झनु कि हाम्रो घर धन्य भयो, पवित्र भयो, तीर्थ भयो, हाम्रा पितृ पनि तरे। त्यस हुनाले ती गृहस्थीहरूलाई पवित्र पार्नको लागि महापुरुष महाभाग पुण्यात्मा श्री सुखदेव स्वामीजी गइबक्सिन्थ्यो र अनि भिक्षाम देई भनिबक्सिन्थ्यो। 5 मिनटसम्म कोही आदर पर्खनु तिनीहरूले दिन चाह्यो भने त्यहाँ बसिबक्सिन्थ्यो। बाहिर बसेर श्रीमन्नारायण नारायण भन्दै भन्दै जप्दै जप्दै भनेनन् भने बस जय श्रीमन्नारायण गरेर त्यहाँबाट हिँडिबक्सिन्थ्यो विरक्त भएको हुनाले। त्यस्ता वक्ता विलक्षण सज्जन वृन्द, यो भागवतमा सबभन्दा के भने वक्तृ वैलक्षण्य छ, श्रोत्री वैलक्षण्य छ, त्यसपछि विषय वैलक्षण्य। ग्रन्थको यो महत्त्वपूर्ण चिज हुनुपर्छ, महत्त्वपूर्ण यो कुरा। वक्ता विलक्षण वक्ता, सुखदेव स्वामी जस्तो उत्तम वक्ता को छ? वक्ता व्यास समासविद प्रिय कथा प्रस्तावविद सत्यवाक् संदेह छिदशेष शास्त्र कुशलः नाख्यान विच्छेद कृत अव्यंगो जनरंजको जितसमो नाहंकृतो धार्मिकः संतोषीति चतुर्दशैव हि गुणा वक्तुः प्रणीताइने। यी सबै 14 वटा गुणले परिपूर्ण भएको यदि उत्तम कुनै वक्ता खोज्ने हो भने सुखदेव स्वामी भेटिबक्सला। अब त्यसपछि त कोही हुनु होला त्यस्ता उत्तम वक्ता। विचार गरिबक्सोस् श्रोता कस्ता भइबक्सिन्छ। अभिमन्युसुतं सूत प्राहुर्भागवतोत्तमं तस्य जन्म महाश्चर्यं कर्माणि च गृणीहिनः। महाभागवतहरूको जन्म कर्म सुन्न पर्दछ, त्यसले पवित्र भइन्छ। राजर्षि परीक्षित पनि परम भागवत भइबक्सिन्छ। उहाँको चरित्र पनि, उहाँको जन्मको कथा, उहाँका लीलाहरू पनि सुने पवित्र भइन्छ भनेर सोधिबक्सिन्छ। सौनकजीले महाभागवत सौनक परम वैष्णवान भन्छ स्कंद पुराणको सत्यनारायण व्रत कथामा। अभिमन्यु सुतम, जो अभिमन्युका छोरा राजर्षि परीक्षित औत्तरे जो उत्तराका छोरा भइबक्सिन्छ, उहाँलाई पनि भागवतोत्तमम प्राहु, भागवतहरूमा वैष्णवहरूमा श्रेष्ठ हुनुहुन्छ भनेर ज्ञानी महात्माहरूले भनिबक्सिन्छ। अत त्यस हुनाले तस्य महाभागवतस्य भागवतोत्तमस्य आश्चर्यम जन्म आश्चर्यम कर्माणि च, अत्यन्त आश्चर्यमय अत्यद्भुत उहाँको जन्म, अत्यद्भुत उहाँका कर्महरू पनि नह गृणीहि, हामीहरूलाई उहाँका जन्म कर्म पनि हजुरले विस्तार पूर्वक वर्णन गरिबक्स्योस्, हामीहरूलाई कृपा गरेर हजुरले सुनाइबक्स्योस्। स सम्राट कश्यपा हेतो पाण्डूनां मानवर्धनः प्रायोपविष्टो गंगायाम् अनादृत्याधिराट श्रियम्। पाण्डूनां मानवर्धनः, पाण्डवहरूको मानलाई प्रतिष्ठालाई बढाइबक्सिने भएका सम्राट भनेको चक्रवर्ती, सूर्योदयदेखि लिएर सूर्यास्तसम्मको पूर्वको सूर्योदयदेखि उदयाचलदेखि अस्ताचलसम्म एक छत्र राज्य गरिबक्सिने भएका जो सम्राट चक्रवर्ती सम्राट भइबक्सिन्छ, परीक्षित जो भइबक्सिन्छ, स सम्राट परीक्षित जी कश्यपा हेतु के कारणले अधिराट श्रियम भनेको, अधिराट भनेको साम्राज्य, श्रियम भनेको सम्पत्ति, राज्य लक्ष्मीलाई देवताहरूले पनि स्पृहा गरिने भएको त्यस्तो राज्य लक्ष्मी, त्यस्तो राज्य लक्ष्मीलाई
अनादृत्य वास्ता नगरेर उपेक्षा गरेर गंगायाम किमर्थम प्रायपविष्ट गंगाजीमा के को लागि प्रायपविष्ट भनेको अनसन व्रत गरेर प्राणान्त प्राण यही प्राण त्याग्छु भनेर गंगाका किनारमा गइबक्छु किन अब म यहाँबाट फर्केर जान्न भएर गंगाका किनारमा प्राणान्त अनसन व्रत गरेर प्राणान्त संकल्प गरेर किन बसिबक्छु के कारण भयो कि ऐश्वर्य छैन कसैले तिरस्कार गरेर हो कि भन्दा बडा सम्मान पाउनुहुन्थ्यो उहाँले यस्तो सम्मानित व्यक्ति युवा व्यक्ति सबै युवा स्यात् साधु युवा ध्यायकः भने चाहिँ ब्रह्मानन्द बल्लीमा भने चाहिँ सबै अनुकूल थिए भगवानले जसलाई कृपा गरी बक्सिन्छ त्यसलाई सबै अनुकूल हुन्छन् सुनु सच्चरितः सते प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धं मित्रमवञ्चकम् स्निग्धं मित्रमवञ्चकम् परिजनो विद्यावदातं मुखम् अनि निष्कल्मषं वै मनः आकारो रुचिरास्थिराश्च विभवः विद्यावदातं मुखं तुष्टे विष्टपकष्टहारिणि हरौ सम्प्राप्यते देहिनः हामीले सबै आनुकूल्य प्राप्त गर्नलाई भगवानको कृपा चाहिन्छ भगवान श्रीमन्नारायण विष्टपकष्टहारिणी सन्तुष्टे सती देवताको आपत्ति हरण गरी बक्सिने भएका दैत्यारी शुद्धिउपास्य भगवान श्रीमन्नारायण प्रसन्न भइबक्स्यो भने के मिल्दैन र सुनु सच्चरित राम्रो आचरण भएको कुनै प्रकारको दाग नभएको विद्वान आज्ञाकारी सुनु सत्पुत्र मिल्दछ सती प्रियतमा पत्नी प्यारी प्रियम्बदा पतिव्रता पत्नी मिल्दछन् अनि त्यस्तै आफ्ना स्वामी आफूलाई छत्रछाया दिने भएका उनीहरू पनि अत्यन्त प्रसादोन्मुख के दिउँ भन्ने खालका अत्यन्त नितान्त प्रसन्न भएका हुन्छन् त्यस्तै भगवानले कृपा गरिबक्स्यो भने स्निग्धम मित्रम निष्कपट प्यारो हुरुक्क निश्चल प्रेम गर्ने भएका मित्र मिल्दछन् स्निग्धम मित्रम वञ्चक परिजन सेवकहरू नोकर चाकरहरू ठग्नेवाला हुँदैनन् मुखबाट जवान आउनुभन्दा पहिले नै काम फत्ते गरिसकेका त्यस्ता सेवक मिल्छन् परिजन अवञ्चक परिजन त्यस्तै निष्कल्मषं वै मन भगवानले कृपा गरिबक्स्यो भने निर्दोष पवित्र मन मिल्दछ जुन मनले कबीरा मन निर्मल भया जैसे गंगा नीर कबीरा मन निर्मल भया जैसे गंगा नीर अरे पाछे पाछे हरि चले कहत कबीर कबीर मनमा घसेटा नराख्नु मन स्वच्छ निर्मल बनाउनु मलाई याद आउँछ एउटा सज्जनले टिप्पणी गर्नुभएको थियो यो धारा प्रवाहिक चलेपछि काला मनका सेता टीका उहाँलाई कोटी कोटी नमस्कार गर्दछु साँच्चै हो जसले दोष देखाइदिन्छ त्यो सबभन्दा उत्तम व्यक्ति हो उहाँले देख्नुभयो मेरो दोष यस अकिञ्चनको दोष तिलक लगाएको देख्नुभयो जस्तो सेतो तिलक छ भगवानका चरण प्रतीक हुन् जस्तो श्री यहाँ विराजमान भइबक्सिन्छ यस्तै यिनको पनि मन भइदिए कति राम्रो हुन्थ्यो उहाँले राम्रो कुरा गरिबक्सेको एउटा के कण्डेल हो उहाँलाई कोटी कोटी नमस्कार छ दोष दर्शन गराइदिने व्यक्तिलाई यो मेरो दुश्मन भन्नु हुँदैन सबभन्दा प्यारो मित्र त त्यो हो त्यसो हुनाले जसको मन निष्कल्मषं वै मनः भगवानले कृपा गरिबक्स्यो भने निष्कल्मष निर्दोष मन मिल्दछ आकार रुचि र सुन्दर अनुहार मिल्दछ वैभव स्थिर हुन्छ स्थिरश्च विभव अनि मुख विद्यावदातं मुखम विद्याले चोखिएको अत्यन्त पवित्र मुख हुन्छ वाणी व्याकरणेन हंस मिथुनै सुशोभित हुन्छ विद्याले सुशोभित पवित्र मन हुन्छ के अरे मुख हुन्छ
सबैको लागि केही केही चिज चाहिन्छ नि। नागो भाति मदेन कम जलरुहै पूर्णेन्दुना शर्वरी शीलेन प्रमदा जवेन तुरगो नित्योत्सवैर्मन्दिरम् वाणी व्याकरणेन हंस मिथुनैः नद्यः सभा पंडितैः सत्पुत्रेण कुलं नृपेण वसुधा लोकत्रयं विष्णुना। सत्पुत्रले कुलको शोभा हुन्छ, वाणीले के अरे व्याकरणले वाणीको शोभा हुन्छ, प्रजावत्सल राजाले संसारको शोभा हुन्छ, भगवान नारायणद्वारा अनन्तकोटि ब्रह्माण्डको शोभा हुन्छ। सत्पुत्र नृपेण वसुधा प्रजावत्सल नृपातिथि नृप प्रजावत्सल भएका राजाले पृथ्वीको शोभा हुन्छ भने सारा संसारको शोभा विष्णु भगवानद्वारा हुन्छ भने जस्तै त्यस्तै राजा प्रजावत्सल राजा हुनुहुन्छ। केही कमी छैन, सारा ऐश्वर्य वैभव जवान भइबक्सिन्छ, निरोगी भइबक्सिन्छ, प्रेमवदा पत्नी हुनुहुन्छ, आज्ञाकारी पुत्रहरू छन्, आज्ञाकारी नोकर चाकरहरू छन्, जता उहाँले नजर गर्नुहुन्छ त्यतै सबै हात जोडेर आएका छन्। कोही शत्रु बनेका छैनन्, शत्रुहरू पनि उहाँका गुणबाट उहाँको गुणले, गुण के त शौर्य गुणले यति वीर भइबक्सिन्छ कि उहाँको धनुषको टङ्कार सुनेर नमन्ति यत्पादनिकेतमात्मना नमन्ति यत्पादनिकेतमात्मना शिवाय हानिय धनानि शत्रवः कथं सबीरः श्रियमङ्गदुस्त्यजां युवै शतोत्स्रष्टुमहो साहसुभिः। आहा, प्राण सहित सारा राज्य ऐश्वर्य परित्याग गर्न किन चाहनुभयो उहाँले? राजा परीक्षितले हे सूतजी, हे महाभाग, बडा आश्चर्यको कुरा हो। हे अंग, हे सूतजी, अंग यहाँ सम्बोधन छ। हे अंग, हे प्यारा, हे सूतजी, बडो आश्चर्यको कुरा हो। शत्रवः भनेको शत्रुहरूले पनि, शत्रवः अपि शत्रुहरूले पनि भने शत्रु त उहाँका चरणचौकीमा आएर आफ्नो मुकुटमणि रगड्दछन् भने, धन सम्पत्ति ल्याएर उहाँलाई अर्पण गर्छन् भने अरू को नाउन् त? सबैलाई स्वाधीन गरी बक्सेको थियो। शत्रवः शत्रुहरू तिनीहरूले पनि के को लागि त? आत्मनः शिवाय, आफ्नो कल्याणको लागि, आफ्नो हामीलाई उहाँले योगक्षेम गरिदिनु होला भन्नको लागि, हामीलाई चाहिएको चिज दिनु होला, दिएको चिजलाई रक्षा गरिदिनु होला भनेर बडा बडा शत्रुहरू, रजौटाहरू सबै आएर के गर्दथे भने धनानी आनीय, निश्चय नै धनानी आनीय, धन सम्पत्ति ल्याएर यत्पाद निकेतम, जसको पाउ राख्ने पाउदानी चरण चौकीमा चरणासनमा आएर नमन्ती, अगाडि धन टकारेर, केही शास्त्रले भने अनुसार रिक्त हस्तम नोपेयात राजानम कुलदैवतम, गुरु राजा देवता अरू सब भला मानिस कहाँ, न जानु खाली हात वचन यही छन् शास्त्रहरूमा भने अनुसार केही सौगात नजराना टकारेर अनि नमन्ती आफ्नो शिर त्यही चरण चौकीमा राख्दथे। मुकुट लगाएका त्यो शिरले उहाँको चरण चौकीमा मुकुट सहित रगड्दथे, ढोग्दथे। हजुर निगाह होस्, कृपा होस् भनेर बद्धाञ्जली हात जोडेर त्यस्तो सम्मान प्राप्त गरेका राजा। इत्थम्भूत स वीरः, त्यस्ता राजाले दुस्त्यजाम श्रियम, त्याग्नै नसक्ने ऐश्वर्यलाई। बडा आश्चर्य कुरा छ। स वीर, उहाँ वीर हुनुहुन्थ्यो, युवा जवान भइबक्सिन्थ्यो। यद्यपि शास्त्रले भन्छ शैशवेभ्यस्त विद्यानां यौवने विशेषणां वार्धक्य मुनिवृत्तिनां योगे नान्ते तनुत्यजाम, रघुवंश भने अनुसार शिशुकालमा
विद्याभ्यास गर्ने यौवने विषयसिनाम युवावस्थामा भगवत प्राप्त विषयलाई यत्किञ्चित अनुभव गर्ने हो। आचार्य धनम आहृत्य प्रजातन्तुम महाव्यवच्छेत्सी भनेर आचार्यले आज्ञा गरेको हुनाले सत्पुत्र उत्पन्न हुन् भन्ने दृष्टिकोणले गृहस्थाश्रममा प्रवृत्त हुन्छन्। अनि वार्धक्य मुनिवृत्ति नाम वृद्धावस्थामा मुनिको स्वभाव धारण गरेर अन्तिममा योगेन तनुत्यजाम त्यस्ता उत्तम कुलका राजाहरूले यो परम्परा गर्थे भने यहाँ महाराज त योगेन अन्त्य तनुत्यजाममा अनि पुइ बक्स्या छैन, वार्धक्य मुनिवृत्तिमा अनि भइबक्सिन्न, जवान भइबक्सिन्छ, युवा भइबक्सिन्छ, तरुण भइबक्सिन्छ। त्यस्ताले दुस्त्यजाम श्रियम त्याग्न नसक्ने जो ऐश्वर्य हो, श्रियम भनेको राज्य लक्ष्मी, श्रियम भनेको राज रानी पत्नी, न गृहम गृहम इत्याहो गृहिणी गृह उच्यते। सारा सबै चिजलाई अशुभी सह उत्सृष्टुम प्राण सहित त्याग्नको लागि कथम ऐशत किन इच्छा गरिबक्स्यो प्रभो। किनभने राजाको त्यो शरीर त धेरैको आश्रित हुन्छ, राजाको श्री विग्रहबाट धेरैको उपकार हुन्छ, धेरैको उपकार हुने भएको शरीरलाई उहाँले राख्न पर्ने होइन र। हामी हजुरले पनि शरीरलाई रक्षा गर्न पर्छ। के को लागि? शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टयी सर्वम अन्यत परित्यज्य शरीरम अनुपालयेत। सबै छाडेर भए पनि यो शरीरलाई, यो भगवानको मन्दिर हो, यसलाई पालन गर्नु। यो शरीर पालन गरियो भने यही शरीरका माध्यमले पुरुषार्थ चतुष्टय सिद्ध हुन्छ। मोक्षको लागि पनि यो शरीर त चाहियो नि, त्यसैले राख्न पर्ने हो। अर्को कुरा त्यति मात्र नभएर उहाँद्वारा धेरैको उपकार हुन्थ्यो, तर उहाँले त्यस्तो शिवाय लोकस्य भवाय भूतये यौत्तम श्लोक परायणा जनाः जीवन्ति नात्मार्थमसौ पराश्रयम् मुमोच निर्विद्य कुतः कलेवरम्। के कारणले निर्विद्य, कुतः निर्विद्य, के कारणले विरक्त भई बक्सेर उहाँले त्यो उत्तम शरीरलाई परित्याग गरिबक्सियो। विरक्त सज्जनहरूले प्राकृत देह त्याग गर्नु आश्चर्य होइन भन्नुहोला, उहाँको शरीरद्वारा त धेरैको उपकार हुन्छ। ये जनाः उत्तम श्लोक परायणः लोकस्य शिवाय भवाय भूतये जीवन्ति न तु आत्मार्थम, न तु आत्मा न आत्मार्थम। असौ भनेको यी राजा निर्विद्य पराश्रयम कलेवरम कुतः मुमोच। ये जना जो व्यक्तिहरू, कस्ताको व्यक्ति उत्तम श्लोक परायण, उत्तम श्लोक भनेको भगवान नारायण पुण्य कीर्ति पवित्र कीर्ति भइबक्सेका, त्यस्ता भगवान नारायण नै परायण भनेको परम अयनम जो आधार उपाय फल भइबक्सिन्छ। जो महाभागवतहरूका भगवान नारायण नै आधार उपाय फल भइबक्सिन्छ। यस्ता ती जनहरूले येषाम ते जना ती जनहरूले लोकस्य, उहाँहरू के को लागि बाँच्नुहुन्छ? लोकस्य संसारको, शिवाय कल्याणको लागि, लोकस्य भवाय संसारको अभ्युदयको लागि, लोकस्य भूतय संसारको ऐश्वर्य प्राप्त होस् भन्नको लागि जीवन्ती बाँच्दछन्, न तु आत्मार्थम, आफ्नो लागि बाँच्दैनन्। परोपकाराय सताम विभूतय, परोपकारको लागि बाँच्दछन् भने यस्तो यिनी महान भाव पनि उत्तम श्लोक परायण भइबक्सिन्छ। महाभागवत राजर्षि परीक्षितले पनि, असौ यस्ता राजा परीक्षितले
पराश्रयम अरूको मात्र हित गर्ने, आफ्नो पनि केही अल्प स्वार्थ आफ्नो भए पनि यथार्थ अरूकै परमार्थ गर्दछन्। सच्चा सन्त महात्माहरू कस्ता हुन्छन्? एके सत्पुरुषा परार्थ घटका स्वार्थान् परित्यज्य ये सामान्यास्तु परार्थमुद्यमभृतः स्वार्था विरोधेन ये ते मानवराक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते केन जानीमहे। सच्चा भगवान का भक्त उत्तम पुरुषहरू कस्ता हुन्छन् भने, उत्तम श्लोक परायण जन कस्ता हुन्छन् भने, त्यसैको नेपाली अहिले जो श्लोक भने यो भर्तृहरिको श्लोक हो, त्यसैको नेपालीमा आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले, अर्कालाई बिगारी आफू बनिनु यो राक्षसी काम हो, अर्कालाई बिगारी आफू बनिनु यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैनन् के नाम हो। कोही त्यस्ता हुन् तिनी, त्यस्तो हुन हुँदैन। परोपकारको लागि बाँच्ने हो, नुन जस्तो हुने हो, आफ्नो सत्ता समाप्त गरेर सब्जीलाई मिठो बनाइदिन्छ। यद्यपि अनुभव गर्छन् नि, नुन त्यहाँ देखिँदैन ढिको रूपमा, तर नुन आएन, नुन आयो त भन्छन् नि। सबै त्यहाँ व्यञ्जनमा सबै प्रकारका जिरा मसलाहरू राखे पनि त्यहाँ नुन भएन भने त्यो फिका हुन्छ जस्तै त्यस्तै झैँ। यो मनुष्य शरीर प्राप्त गरेर परोपकार गरिएन भने त्यस्तै व्यर्थ हो। त्यस हुनाले पराश्रयम कलेवरम, सबैको शरीर परोपकारको लागि हो भने राजाको शरीरमा धेरै आश्रित भएका हुन्छन्। त्यस हुनाले राजा बाँच्न पर्दछ। हामी पनि जीवन नरो भद्र शतानि पश्येत, बाँच्न पर्दछ। कतिपय कायर व्यक्तिहरूले आत्महत्या जस्तो जघन्य अपराध गर्दछन्। आत्महत्या गर्न हुँदैन, यो भगवानले दिएको सम्पत्ति भगवानले सोध्नुहुन्छ। तँलाई मैले पठाएँ यो शरीर, मलाई शरणागति गरेर कल्याण हुनको लागि शरणागति गर्न त कहाँ गयो? कहाँ लोकको उपकार गरेर बसेको भए पनि त, सामान्य धर्मको अनुष्ठान गरेको भए पनि हुन्थ्यो नि मूर्ख भनेर भगवानले दण्ड दिई बक्सिन्छ। एके चात्म हुनु जना, तिनीहरू अत्यन्त घोर नरकमा जान्छन्। तमः प्रविशन्ति, अन्धम तमः प्रविशन्ति एके चात्म हुनु जना भनेर यजुर्वेदको 40औं अध्यायमा बताएको छ ईशोपनिषदमा। त्यस हुनाले परोपकारको लागि यो शरीर हो उहाँको। उहाँले के कारणले निर्विद्य भनेको अत्यन्त विरक्त भएर पराश्रयम, धेरैको उपकार गर्ने भएको शरीरलाई कुतः मुमोच, किन त्याग गरिबक्स्यो। सज्जनवृन्द हो, समय परिपूर्ण भइसकेको छ। अब बाँकी अंश हजुरलाई फेरि भोलि निवेदन गरौँला। आजलाई हजुरहरूसँग आज्ञा माग्दछु। आज यही नै विश्राम। हरि ओम शान्ति शान्ति शान्ति। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।